बलात्कार आरोपमा केही महिना हिरासतमा बसेपछि खेलमा फर्किएका बलर सन्दीप लामिछानेले मंगलबार नामिबियासँगको खेलमा तीन विकेट लिएका छन् दोस्रो बलमै विकेट लिएका उनले उननपचासौँ ओभरको पहिलो र अन्तिम बलमा थप विकेट लिएका हुन् शुरूआती पाँच ओभरसम्म सन्तोषजनक प्रदर्शन गरेका उनको बाँकी चार ओभरमा प्रदर्शन खस्किएको थियो खेलको उनापचास र आफ्नो अन्तिम दश ओभरमा उनी खेलमा फर्किए शुरूमा दुई दशमलव आठको औसत रन रेटमा प्रदर्शन गरेका उनको खेल पाँच ओभरपछि भने खस्किएको थियो त्यसपछि प्रति ओभर दशभन्दा माथिको रन रेटमा उनको बलिङ रह्यो छैसठी रन दिएका उनको समग्र रन रेट भने छ दशमलव छ शून्य रह्यो नेपालका लागि करण केसी सर्वाधिक पाँच विकेट लिन सफल भए दस ओभर नै बलिङ गरेका उनले एकसठी रन खर्च गरे यसै नेपालका लागि सोमपाल कामी र कुशल मल्लले एक एक विकेट लिए निर्धारित पचास ओभरमा सबै विकेट गुमाएर नामी बिहाले रन बनायो दुई रनको लक्ष्य पाएको नेपालले जवाफी ब्याटिङ शुरू गरेको छ एघारौं ओभरमा बलिङमा आएका सन्दीपले दोस्रो बलमै कार्ल स्टकलाई बोल्ड आउट त्यसअघि नामेबियाले दस ओभरमा एक विकेट गुमाएर चौवालिस रन बनाएको थियो सन्दीपले पहिलो ओभरमा तीन रन खर्चिएका थिए सन्दीप पहिलो विकेट लिएपछि भावुक बनेका थिए विकेट लिएपछि उनले आँखामा आँसु पुस्दै सेलिब्रेसन गरेका थिए भावुक बनेका सन्दीपलाई टीमका अन्य खेलाड़ीहरूले हौसला दिएका थिए लामिछानेले करिब छ महिनापछि अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गरेका हुन् बलात्कार आरोपमा गत असोज बीस गते विदेशबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका सन्दीपलाई पाटन उच्च अदालतले बीस लाख रूप धरोटीमा छाड्ने आदेश गरेको थियो नेपाल क्रिकेट संघ क्यानले धरौटीमा छुटेपछि निलम्बन फुकुवा गर्दै सन्दीपलाई राष्ट्रिय टोलीमा बोलाएको हो सन्दीपको मुद्दा किनारा नलाग्दै उनलाई क्यानले क्रिकेट खेलाएको भन्दै क्यान नेतृत्वको आलोचना पनि भएको छ सन्दीप सन् दुई हजार सोह्रदेखि नेपालको सिनियर राष्ट्रिय टोलीबाट खेलिरहेका छन् उनले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा तीस खेलका उतीस पारी खेल्दै उन्सत्तरी विकेट लिएका छन् उनी सबैभन्दा बढी एक दिवसीय अन्तर्राष्ट्रिय विकेट लिने नेपाली बलर हुन्